गणतन्त्र दिवस मुलुकमा 10 वर्षसम्म तत्कालीन नेकपा माओवादीले गरेको सशस्त्र युद्ध तराई मधेसको आन्दोलन अनि 19 दिने जनआन्दोलनबाट प्राप्त भएको उपलब्धि त्यही उपलब्धिमा उभिएर तत्कालीन सशस्त्र विद्रोही नेकपा माओवादीले हतियार बिसाएर शान्तिपूर्ण राजनीतिलाई स्वीकार गरेको हो। जुन परिवेशमा र जुन स्थानमा जुन ढङ्गले यो पत्रकार सम्मेलन भइराखेको छ मलाई पहिलो र साथै गम्भीर अनुभूति के भएको छ भने हाम्रो वर्तमान राज्य कति अव्यवस्थित छ भन्ने कुराको सायद र यो राज्यको पुनर्संरचना कति धेरै आवश्यक छ। हामी यो केन्द्र स्थलमा रातको अँध्यारोमा बिजुली पनि नभइकन यस किसिमको पत्रकार सम्मेलन गर्नुपर्ने बाध्यताले हाम्रो राज्यको निरीयतालाई राम्रोसँग प्रमाणित गरेको अनुभूति मलाई भएको छ। यो पहिलो दोस्रो मलाई कस्तो महसुस भइराखेको छ भने हामी नेपालीहरू कति दुःख कति कष्ट र कति अप्ठ्यारो खप्न सक्छौँ जति अप्ठ्यारोमा पनि जुन लगन र निष्ठाको साथ फेरि देशप्रति फेरि शान्तिप्रति र प्रगतिप्रति हामी यो कष्ट झेलिराखेका छौँ यसले नेपाल महान छ र नेपाली जनता महान छन् भन्ने कुराको प्रमाण पनि मैले यही पत्रकार सम्मेलनमा देखेको छु। मलाई लागेको थियो कि यतिको इतिहासमा नेपाली जनताको शान्ति र अग्रगमनको आकाङ्क्षाको पृष्ठभूमिमा जो निर्णय हामीले भर्खरै गऱ्यौँ त्यो निर्णयको पृष्ठभूमिमा भने निश्चय नै यो पत्रकार सम्मेलन आफैमा एउटा ऐतिहासिक सम्मेलन हो भन्ने पनि मैले महसुस गरेको छु। हामी यहाँ आउँदा हामी के महसुस गर्दै आएका थियौँ भने माने इतिहास जुन प्रयोग हामीले नेपाली इतिहासमा नयाँ ढङ्गले गर्दैछौँ सायद आजको विश्व समाजमै नेपालमा सशस्त्र विद्रोहको नेतृत्व गरेको जनतालाई आन्दोलित गर्ने प्रयोग तपाईँ हामी हेऱ्यौँ भने 21 शताब्दीमा सायद नेपाल मात्रै त्यस्तो देश हो। यस अर्थमा हामीले गर्वको साथ भन्न सक्छौँ कि हामी नेपालीहरूले यो देशमा नयाँ राजनैतिक प्रयोग गरेका छौँ नयाँ दर्शनको प्रयोग गरेका छौँ। ठुल्ठुला विदेशी शक्ति केन्द्रहरूलाई हाम्रो प्रयोग देख्दा आश्चर्यचकित उनीहरू भएका छन्। उनीहरूलाई गम्भीर आशंकाहरू पनि छन् कि नेपालीहरू के गर्दैछन्। उनीहरूलाई लागेको छ यी संसदीय पार्टीहरू एउटा सशस्त्र विद्रोह गरेको पार्टीसँग चाहिँ किन चाहिँ मैले चाहिँ लागिराखेका छु अथवा कतिपय फेरि क्रान्तिकारी भन्नेहरूले पनि के ठानिराखेका छन् नेपालका माओवादीहरू यत्रो सशस्त्र सङ्घर्षका भनाइहरूलाई पनि इन्कार गऱ्यौँ मानेनौँ हामीले माने परम्परागत ढङ्गले क्रान्तिलाई हुने गरेका छौँ। नेपालमा विदेशीहरूको राजनीतिक हस्तक्षेप यति माने डरलाग्दो ढङ्गले हुने गरेको छ त्यसबाट पनि मुक्त गर्ने एउटा प्रक्रियाको थालनी मेरो विचारमा 12 बुँदे समझदारी त्यही प्रक्रियाको थालनी थियो र त्यसले नेपाली जनताको आकाङ्क्षा जो भित्रभित्र माने चाहिँ त्यो उम्लिराखेकै थियो तर त्यसले निकास पाइस राखेका थिएन। गत साल राजाको निरङ्कुश कदमपछि जनतामा एउटा आक्रोश त कुनै मुक्ति र स्वतन्त्रताको आशा गर्न सक्दैनथ्यो जनताले सक्दैनथे त्यहाँ आक्रोश थियो घृणा थियो त्यसलाई दलले लामो समयदेखि आन्दोलनको कुरा गरे पनि जनताले सात राजनीतिक दललाई मात्रै विश्वास गरेर आन्दोलनको उभार सृष्टि गर्ने स्थिति पनि थिएन। नेपाल हामीले जो विद्रोह गरेका थियौँ हामीले त्यस कारण जनतालाई पुरै निराश हुन दिनु हुँदैन त्यति बेला कसैको दबाब थिएन हामीमाथि युद्ध विराम गर्नको लागि दबाब थिएन। जति बेला हामीले 3 महिने एकपक्ष युद्ध विराम गऱ्यौँ त्यो जनताको आशा नमरोस् जनताले भविष्यप्रति केही सम्भावना छ भन्ने देखोस् भन्ने हिसाबले नै हामीले त्यो निर्णय गरेका थियौँ। मलाई लाग्छ त्यो 3 महिने युद्ध विरामको जगमा 12 बुँदे समझदारी खडा भयो र त्यो 3 महिने युद्ध विराम गर्ने आँट हामीले 10 वर्षको जनयुद्धको प्रक्रियाबाट प्राप्त गरेका हौँ भन्ने कुरा पनि म यहाँहरूलाई स्पष्टै शब्दमा राख्न चाहन्छु। फेरि पनि त्यो 3 महिने युद्ध विरामले नेपाल र नेपाली जनतालाई एउटा भविष्य आशावादी भविष्यतिर डोर्यायो त्यसले 12 बुँदे समझदारीको निम्ति यस्तो एउटा भाव भूमि तयार पार्यो र 12 बुँदे समझदारी पछि आन्दोलनको एउटा चाहिँ प्रक्रिया सुरु भयो र चैतको समयमा आउँदा नआउँदै नेपाली जनताले साँच्चै आफूभित्रको स्वाभिमानलाई आफूभित्रको सामन्तवादप्रतिको घृणा र आक्रोशलाई यसरी पोख्यो कि नेपाल संसारमा 21 शताब्दीको सबभन्दा महान गौरवशाली जनताको रूपमा गौरवशाली देशको रूपमा स्थापित भयो। यस अर्थमा
यसर्थमा हामी सबैले गर्व गर्न सक्छौँ र अहिले जे प्रयोग गरेको छ मैले हाम्रो पार्टीभित्र अहिले देशैभरि म प्रशिक्षणमा हेरि पनि राखेको छु हाम्रो कमरेड भट्टराई बाबुराम भट्टराई र म सँगसँगै एउटा मिसनमा छौँ बाहिर तपाईँहरूले आमसभाहरू पनि देख्नुभयो हामीले एउटा शान्तिको सन्देश एउटा अग्रगमनको सन्देश हामी शान्तिप्रति र अग्रगमनप्रति हामी दृढतापूर्वक जिम्मेदारीपूर्वक र इमान्दारितापूर्वक आउँदैछौँ भन्ने कुराको सन्देश पनि हामीले आम रूपमा जनतालाई दिइराखेका छौँ भने पार्टीभित्र यो प्रक्रिया जो हामीले सुरु गरेका छौँ बिसौँ शताब्दीको क्रान्ति र प्रतिक्रान्तिको अनुभव जसले उन्नाइस दिनको आन्दोलन मार्फत दुनियाँको बडे बडे साम्राज्यवादीहरूलाई बडे बडे चाहिँ शक्ति केन्द्रहरूलाई आश्चर्यचकित पार्न सक्ने बिसौँ शताब्दीमा निश्चित रूपमा हामीले त्यो सन्देश मैले त्यस्तो ठानेको छैन र कसैले त्यसो ठान्छ भने यो प्रक्रियाले त्यो महानता हासिल गर्न पनि सक्दैन यो त इतिहासको एउटा नयाँ प्रयोग हो एक्काइसौँ शताब्दीमा हुँदै गरेको मानव जातिको श्रेष्ठ विचार मानव जातिको श्रेष्ठ प्रयोग हो जसले अमेरिकादेखि तपाईँको चाहिँ माने मध्य पूर्वमा छैन कि अरूमा केही विचार छन् त्यो विचार स्वतन्त्रपूर्वक जाओस् हामीले बहुदलीय प्रतिस्पर्धाप्रति खालि राजनैतिक दृष्टिकोणले मात्र होइन फिलोसफिकल दृष्टिकोणले दार्शनिक दृष्टिकोणले नै बिसौँ शताब्दीको अनुभवलाई हेरेर चाहिँ हामीले त्यसलाई डेभलप गर्ने कोसिस निम्ति समर्पित भएर अगाडि बढ्यौँ भने यो देशबाट मैले भने जस्तै एक्काइसौँ शताब्दीमा पनि एउटा नयाँ सन्देश जानेछ जसले विश्व जनमतमा विश्व मानवताकै निम्ति एउटा नयाँ मार्गदर्शन गर्न सक्छ यही उद्देश्यको साथ तपाईँ हामी सबैले बोध गऱ्यौँ यही उद्देश्यलाई अगाडि र हामीलाई लाग्छ यो एउटा दार्शनिक मान्यता हुनसक्छ एक्काइसौँ शताब्दीमा नेपालबाट हामी के दिँदैछौँ दुनियाँलाई यो बदल्ने कुरा महत्त्वपूर्ण छ त्यस कारण हामीले भनिराखेका छौँ यो एकात्मक सामन्ती राज्य सत्ताले पुग्दैन कारण वर्गीय जातीय क्षेत्रीय लिङ्गीय आधारभूत समस्या समाधान गर्ने गरी हामीले भनेका छौँ आत्मनिर्णयको अधिकार स्वशासन पनि र नेपाली विशेषतासहितको सङ्घात्मक राज्य प्रणाली पनि सात पार्टी र हाम्रो बिचमा जे बनिराखेको छ वर्गीय जातीय क्षेत्रीय लिङ्गीय समस्याहरूलाई ठिक ढङ्गले सम्बोधन गर्न सक्नुपर्छ भन्नेमा हामी सहमति बनाउँदैछौँ र अगाडि बढ्दैछौँ र एउटा नयाँ राज्य संरचना विकास गर्न जरुरी छ पुरानै राज्य संरचना टालटुल गर्न थालियो भने त्यसले चिनसँग लडेर जित्छ त्यो अमेरिकासँग लड्न सक्छ त्यहाँ यहाँ नेपालमा सेना थप्दै बजेट त्यतैतिर खन्याउँदै जाने प्रक्रिया रोकिनुपर्छ अब मान्यता हो यो मान्यतातिर देशलाई डोर्याउनु छ भन्नु सेनाले सुगौली सन्धिदेखि कहीँ बहादुरी देखाएको छ नेपाली जनतालाई मार्ने र नेपालको महिलालाई बलात्कार गर्ने पाए यस अर्थमा अहिले नेपाली जनताले जो जनादेश दिएको छ तपाईँ हामीलाई नयाँ नेपाल बनाउनको निम्ति दिएको जनादेश हो पनि छन् तर फेरि सँगसँगै गौरवको कुरा के हो नेपाली जनता धेरै सचेत भएको छ सायद एक्काइसौँ शताब्दीमा नेपाली जनता जति राजनीति सचेत यति बेला धन्यवाद अभिवादन अन्तरिम संविधान बन्छ हामीले चाहिँ 15-20 दिनको टाइम राखेका छौँ अन्तरिम संविधान मसौदा गर्नको लागि एक महिनाभित्र अन्तरिम सरकार अन्तरिम संविधान बनिसक्नुपर्छ अन्तरिम सरकार बन्नुपर्छ यो अहिलेको सरकार संसद सब विघटन हुनुपर्छ भन्ने कुरा नै यो निर्णयको मूल मर्म हो किनभने षड्यन्त्रहरू अहिले पनि छन् षड्यन्त्रहरू धेरै खालका छन् हामी के ठान्छौँ भने हामी अस्ति पूर्वबाट आयौँ तपाईँलाई यो कुरा म स्पष्ट राखिदिउँ मलाई थाहा छैन त्यो प्रमाणित चाहिँ छैन तर जङ्गलको बिचमा हामी आउँदै गर्दा हामी भित्र पसेका थियौँ 5-7 ठाउँमा 5-7 ट्रक सेना गएर जङ्गलभित्र बस्यो 5-7 किलोमिटर हामीले पछि साथीहरूले त्यहाँ के हिसाब गर्नु किन अचानक सेना ट्रक लिएर जङ्गलमा आयो त ठाउँ ठाउँमा बख्तरबन्द गाडी लिएर भन्दा हामी आउने कुरा खुलिसकेका थियौँ हामी आउने कुरा खुलिसकेको हुनाले हुनसक्छ जङ्गलको बिचमा मुठभेड भयो भनेर चाहिँ सिद्ध्याउन पनि सक्छन् यस खालका षड्यन्त्र हुँदैन भन्ने कुरा होइन हामीले तपाईँहरूकै अगाडि खुला रूपमा काठमाडौँमै बसेर एक केन्द्रमै बसेर नेपालको राजनीतिलाई एउटा भिजो इच्छा हुनेछ लोकतान्त्रिक गणतन्त्रको जनआकाङ्क्षा भन्दा दायाँ बायाँ गर्न सक्दैनौँ कसैलाई सेरेमोनियल किङ मन परेको छ भने त्यो राख्ने स्वतन्त्रता हुने उहाँहरूलाई छ हामी चाहिँ नेपाली जनताको माझमा गणतन्त्रकै कुरा लिएर जान्छौँ हाम्रो त्यो अधिकारलाई कसैले कुण्ठित गर्न सक्दैन गर्न हुँदैन भन्ने कुरा हामीले स्पष्ट रूपमा भनेका छौँ राखेका छौँ र जानु त्यसरी नै पर्छ संविधान सभाको निर्वाचन कहिलेसम्म संविधान वार्ता 11 गते त्यो घोषणा भइसकेपछि 2-3 दिनभित्रमै हामीसँग यसरी वार्ता हुनु पर्थ्यो त्यसो भएको भए आउने कार्तिकसम्म चाहिँ निर्वाचन गर्न सकिन्थ्यो भन्ने हाम्रो थियो तर यो ढिलो भयो त्यसकारण अब चाहिँ
हाम्रो टेन्टेटिभ हामीले सोच्न खोजेको चाहिँ चैत वैशाखसम्म चाहिँ भइसक्नुपर्छ। तपाईहरुको सत्ता कहिले विघटन गर्नुहुन्छ? जब अन्तरिम संविधान बनेर अन्तरिम सरकार बन्छ विघटनको दुवैतिर विघटनको प्रक्रिया सुरु हुन्छ। त्यो हतियारको कुरा चाहिँ स्पष्ट रूपमा त्यहाँ भनिएको छ राष्ट्रसङ्घको सहयोगमा त्यसलाई चाहिँ भनिएको छ। नेपाली सेनालाई मिलाएर राष्ट्रिय सेना बनाउने कुरा पनि छ र तपाईँले नेपाललाई 20,000 सेनामा पुग्छ भन्नुभयो भर्खरै, भन्नाले सेनाको सेटलमेन्टको बारेमा पनि तपाईँ बिचकै एग्रिमेन्ट भएको छ? अहिले त्यो भएको छैन। हामीले निश्चित रूपमा संविधान सभाको निर्वाचनको बेलामा सेनाबाट कुनै पनि खालको चाहिँ भए आतंकको स्थिति कतैबाट पनि नरहोस् भन्ने कुरामा हामी अनुगमन गर्ने, संख्याकोमा केही छलफल भएको छैन। यो मैले मेरो विचार भनेको तपाईँहरूलाई। संविधान सभाको प्रक्रियाको बारेमा अहिले अन्तरिम संविधान बनाउने र अन्तरिम संविधानभित्रै त्यो प्रक्रियाको बारेमा पनि निधो गर्ने कुरा भएको छ। डाक्टरजी, आज पनि पत्र पत्रिकामा यो रिपोर्ट आयो कि माओवादीले आचार संहिता उल्लङ्घन गर्छ, एकजना विद्यार्थीको हत्याको आरोप पनि आयो, यसको बारेमा तपाईँ के भन्नु चाहनुहुन्छ? भने जहाँ त्यस्तो भएको छ त्यसलाई अनुसन्धान गरेर कारवाही गरिन्छ। अब त हामी सँगै हुन्छौँ, सँगै हुने भएकोनाले त्यो कारवाहीको प्रक्रिया पनि खुला नै हुन्छ। सरकारमा को जान्छ माओवादीको तर्फबाट? हामी मिलेर समाधान गर्ने भर्खरै गभर्नर प्रचण्डले भनिसक्नु भएको छ कि हामी नेपाल राष्ट्रका सबै समस्याहरू त्यसको लागि पुरानो समाजको ढाँचाले हुँदैन, नयाँ ढाँचाको नयाँ संरचनाको आवश्यकता रहेको कुराप्रति सबै 8 राजनीतिक दलहरू प्रतिबद्ध रहेका छन्। त्यस हुनाले हामीले जब नयाँ संविधानको निर्माणको कुरा गरिरहेका छौँ, संविधान सभामा जाने कुरा गरिरहेका छौँ, यी सबै गर्दाखेरि हामीले देशमा विद्यमान सबै समस्याहरूको कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा गम्भीर विचार मन्थनको प्रक्रिया पनि सुरु गरेका छौँ। आजको एउटा कुरा विचार गर्नुपर्ने आवश्यकता पर्दैन, बरु अब छिटोभन्दा छिटो गभर्नर प्रचण्ड काठमाडौँ आउनु पर्दछ। जिल्ला जिल्लाका कुराहरू बरु अरू साथी हुन्छ। आज पनि वास्तवमा अलिक पहिलेदेखि हाम्रो बिचमा भेटघाट भएको भए अन्तर्क्रिया हुन सक्थ्यो। म आफ्नो भनाइ यही टुङ्ग्याउँछु र अरू कुराहरू शेरबहादुरजी, अध्यक्षले जे बोल्नु त्यही बोले, यो पछि फेरि बोला। भारतमा भएका बन्दीहरू कहिलेसम्म छुट्दैछन्? त्यो जो नेपाली जनताको जो चाहना छ, त्यसलाई चाहना लोकतान्त्रिक गणतन्त्र होला नि, आकाङ्क्षा छ, त्यो आकाङ्क्षा जुन आकाङ्क्षालाई सम्मान गर्दै शान्ति बहाली र प्रजातन्त्र लोकतन्त्रलाई स्थापित गर्ने वचनबद्धता अर्को ऐतिहासिक दस्तावेज भोलि जस्तो यो आन्दोलन एउटा किसिमले जो भएको छ जनआन्दोलन, त्यो पनि एउटा उदाहरण नै भएको थियो भनेदेखिलाई मैले मान्छे 7 घन्टामा यस्तो आछिटो काम गरिदियो हामीले भने त्यही पृष्ठभूमिमा उभिएर तयार पारिएको अन्तरिम संसद मार्फत जारी भएको अन्तरिम संविधान अनि अन्तरिम संविधानमा भएको व्यवस्थाका विरुद्धमा आन्दोलित भएको तराई मधेस अनि तराई मधेसको आन्दोलनको समेत माग सम्बोधन गरेर मुलुक अगाडि बढ्दै गर्दा घोषणा भएको गणतन्त्र। साथीलाई माइक्रोफोन
त्यही गणतन्त्र मुलुकमा घोषणा भइसकेपछि ससम्मान राजगद्दी परित्याग गरेर हिँडेका तत्कालीन राजा ज्ञानेन्द्र शाह तत्कालीन हिन्दू अधिराज्य एवं बुद्धको जन्मभूमि नेपालमा शान्ति आओस् भन्ने असल नियतबाट जुन प्रयासको थालनी गरिएको थियो त्यो प्रयास विभिन्न कारणले गर्दा सफल हुनु नसकेको कुरा मैले स्वीकार गरिसकेको छु। जनताको चाहना र इच्छालाई नै सर्वोपरि मान्ने राज परम्परा अनुसार संविधान सभाको निर्वाचन र गत जेठ 15 गते संविधान सभाको बैठकले गरेको निर्णयलाई मैले सहज बनाउन सहयोगीको भूमिका सम्पन्न गरेको छु। मलाई स्वतन्त्र राष्ट्र नेपालको माया छ। स्वतन्त्र राष्ट्रको अस्मिता, अखण्डता र मौलिक मान्यता कायम रहोस् भन्ने मेरो भावना छ। यी सबै घटनाहरूलाई व्यवस्थापन गर्दै मुलुक अगाडि बढेको पनि 16 वर्ष पुरा भएको छ। सरकारले 16 गणतन्त्र दिवस भव्य रूपमा मनाउँदै गर्दा आम जनतामा भने यो बीचमा निराशा र खिन्नता मात्रै बढेको देखिन्छ। सोह्र वर्ष अघि गणतन्त्र घोषणा हुँदा दीपावली गर्न लामबद्ध भएका यी लाखौँ नेपालीको मुहार गणतन्त्र स्थापनाको यो 16 वर्ष पुग्दा नपुग्दै धमिलो र मलिन बन्न पुगेको छ। गणतन्त्र दिवसका अवसरमा उत्सव गर्दै गर्दा राष्ट्रपति, प्रधानमन्त्री अथवा दलका नेताले शुभकामना सन्देशहरू जारी गर्दा जनताले त्यसलाई सुन्न छाडेका छन्, पत्याउन छाडेका छन्। म फेल भएर राष्ट्र फेल हुँदै राष्ट्र फेल हुन सक्दैन। एउटा व्यक्ति फेल हुन्छ, असफल होला, म असफल हुन्छु, एउटा व्यक्ति असफल हुन्छ, तर राष्ट्र असफल हुँदैन। र आज त्यो सफलताको दिशातिर अग्रसर भएको छ र विश्व नै आज चकित भएको छ।
र यहाँ कूटनीतिक नियोगका प्रमुखहरू पनि आश्चर्यचकित भएका होलान् भन्ने मलाई लाग्दछ। हाम्रो सोच्ने तरिका परम्परावादी छैन, हाम्रो सोच्ने तरिका जडसूत्रवादी पनि छैन। हामी इतिहासको गति परिवर्तनको प्रवाहसँगै खुला दिलले सबैसँग बहस गर्न हामी तयार छौँ। हामी एउटा विचार निर्माणको प्रक्रियामा, नयाँ नेपाल निर्माणको प्रक्रियामा सबैको सहयोगको हामी अपेक्षा पनि गर्दछौँ र हामी खुला दिलले जो कसैसँग पनि, हिजो हामीसँग जतिसुकै कटुता भएको भए पनि, हामी एउटा यो महान अभियान जो नेपाल जस्तो देशबाट सुरु हुँदैछ, एउटा नयाँ प्रयोग जो हामीलाई गौरव प्राप्त भएको छ नेपाली राष्ट्र र नेपाली जनतालाई, त्यसमा हातेमालो गर्न र त्यसमा सहयोग गर्न चाहने हरेकसँग हामी बिना पूर्वाग्रह बिना आग्रह अन्तर्क्रिया गर्न हामी तयार छौँ। चालु युद्धविरामलाई स्थायी रूप दिँदै 2063 कार्तिक 22 गते सात राजनीतिक दल र नेकपा माओवादीबीच सम्पन्न ऐतिहासिक सहमतिको आधारमा सरकार माओवादीबीच चालु युद्धविरामलाई स्थायी रूप दिँदै 2052 सालदेखि चलिआएको सशस्त्र युद्ध समाप्त भएको घोषणा गर्दछु। जनताको नाम भजाएर जनताकै लागि राजनीति गर्न तम्सिएका नवशासकहरू जनताको मुख्य समस्या समाधान गर्ने विषयमा कहिल्यै पनि संवेदनशील देखिएका छैनन्। जनगुनासो बढिराखेको छ। मै खाऊ मै लाऊ सुख सहेल वा मोज पनि मै गरौँ, आम राजनीतिक नेतृत्वमा यही भावना विकास भएको छ। गणतन्त्रका शासकहरूमा अत्याधिक रूपमा हावी भएको यो मनोभावनाले नागरिकलाई अरू निराश बनाएको हो। विशेष गरी लोकतन्त्र र गणतन्त्र प्राप्तपछि यहाँका तीन प्रमुख दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रका नेताहरू लगातार शासन सत्तामा पालै पालो गइराखेका छन्। तराई मधेसको आन्दोलन र बलिदानीमा उभिएर राजनीतिमा हावी भएका तराई मधेस केन्द्रित राजनीतिक पार्टीहरू पनि सत्ता केन्द्रित लोभ लालचपूर्ण राजनीतिमा व्याप्त छन्। तर जनताको मुख्य सरोकारको विषय स्वास्थ्य, शिक्षा अनि रोजगारीको विषयमा कहिल्यै पनि नयाँ नीति, योजना अथवा कार्यक्रम लागू हुन सकेको छैन, जनतालाई राहत दिन सकेका छैनन्। स्वास्थ्य र शिक्षा नागरिक निरन्तर ठगिने एउटा माध्यम बनिराखेको छ। अन्तर्राष्ट्रिय श्रम बजारको विकल्प कुनै पनि सरकारले नागरिकलाई दिन सकेका छैनन्। गणतन्त्र आएपछि स्वास्थ्य र शिक्षाको व्यथिति हट्छ, बेरोजगारी समस्या समाधान हुन्छ अनि देशभित्रै केही इलम गर्न पाइन्छ भन्ने कोरा सपनामा हुर्किएका नागरिकको आशा निरन्तर निराशामा परिणत भइराखेको छ। जनता वाक्क दिक्क भएका छन्। कयौँ नागरिकको बलिदानी र त्यागबाट सम्भव भएको यो परिवर्तनलाई सीमित नेता अनि उनीहरूको नातेदारको बीचमा सत्ताको दाउमा च्याखे थाप्ने एउटा अस्त्र मात्रै बनेको छ। प्रणाली बदनाम भइराखेको छ। गणतन्त्रको विकल्प सम्बन्धी बहस नागरिक स्तरमै पेचिलो बन्न थालेको छ। गणतन्त्र घोषणा भएपछि चुपचाप परम्परागत राजतन्त्रको विरासत नागरिक सत्तालाई सुम्पिएर राजगद्दी परित्याग गरेका राजा ज्ञानेन्द्र शाहको बढ्दो सक्रियता यिनै राजनीतिक पार्टीहरूको बदनामीको नतिजा हो। तैपनि यी नेताहरू आफू सुध्रिने भन्दा अझै गणतन्त्रको कमजोर जगमा उभिएर
तिनै राजा अनि यो प्रणालीप्रति विरक्तिका नागरिकलाई चेतावनी दिइराखेका छन्। नेताहरूमा सुधारको संकेत पटक्कै देखिएको छैन। एक थरी मान्छेहरूले चाहिँ राजालाई ल्याउँछौँ रे भनेर हल्ला गरेको पनि सायद तपाईँहरूले सुन्नु भएको होला, र कतिपय मान्छेहरू यो परिवर्तनका पक्षधरहरूलाई विभिन्न बहानामा चाहिँ कुनै न कुनै रूपमा अप्ठ्यारोमा पार्ने षड्यन्त्रहरू भइरहेको पनि तपाईँहरूले थाहा पाउनु भएको होला। ती मान्छेहरू जो जिन्दगीभरि सामन्तवादको, जसले जिन्दगीभरि निरङ्कुश तन्त्रको, जसले जिन्दगीभरि तानाशाहीको दलाली र चाकरी गरे, त तपाईँ हामी गाउँघरका र देशभरिका जनताले र त्यसको नेतृत्व गर्ने पार्टीहरूले दुःख कष्ट त्याग तपस्या बलिदानको एउटा ऐतिहासिक कीर्तिमानहरू कायम गरेर एक वर्ष होइन, दुई वर्ष होइन, पचासौँ वर्ष लडेर यो सिस्टम आएको हो। मानौ ती हिजोका राजा महाराजाका दलालहरूले सजिलै अब यो गणतन्त्रलाई उल्ट्याउन सकिन्छ भने जस्ता बकवासहरू हो हल्लाहरू अहिले गर्न थालेका छन्। म तपाईँ प्यारा दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने तिनीहरूका ती बकवास गाउँका जनताले सुविधा नपाउन् भन्ने खालका बकवास हुन्। यो बीचमा गणतन्त्र संविधान र कागजमा आयो, नारामा आयो, तर व्यवहारमा आउन सकेन। यो आम जनताको गुनासो हो। गणतन्त्र आउँदा पनि शासकहरूले जनताको समस्यालाई सम्बोधन गर्न सकेनन्। चरम निराशा जनतामा विकास भयो। यो शासकीय प्रणालीका लागि सबैभन्दा ठूलो चुनौती हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुन्दर व्यवस्था हो, सुन्दर प्रणाली हो, तर शासकहरूको असफलताका कारण गणतन्त्र पनि नेपालमा बदनाम बन्दै गएको छ। शासकहरू तै पनि सच्चिन खोजिराखेका छैनन्। यसले गणतन्त्रलाई जोखिममा पारिराखेको छ, बदनाम बनाएको छ। नागरिकहरू विकल्प खोज्न थालेका छन्। 16 गणतन्त्र दिवस मनाइरहँदा दलहरूले कि सच्चिने अथवा अब सकिने प्रण गर्नुपर्छ, किनकि यो सङ्केत आम सचेत नागरिकले पछिल्लो आवधिक निर्वाचनमा गरिसकेका छन्। यसले अब यसपछि हुने आम चुनावमा विकराल स्वरूप लिन सक्छ। राजनीतिक पार्टीहरू जो यही परिवर्तन अनि यही गणतन्त्रलाई देखाएर त्यसकै ब्याज खाइराखेका छन् बढारिन सक्छन्। यो 16 गणतन्त्र दिवस मनाइरहँदा मनन गर्नुपर्ने तथ्य हो।